म यहाँ उभिनेपछि सबैजना कसरी हेर्नुहुन्छ अब सुदन गुरुङले गृहमन्त्रीले के चिप्लाउँछ र त्यसलाई भाइरल बनाउँला भनेर बुझिरहेको हुन्छ। त्यो हो तरिका। तर त्यही पनि कतिजना मानिसज्यूहरू विपक्षी मानिसज्यू भए पनि मलाई माया गर्नुहुन्छ, म देखाएको छु। हाम्रै मानिसज्यूहरू धेरै माया गर्नुहुन्छ। कति गलत गर्ला कि हामीले सच्चाइ दिनुपर्छ म सम्झाइ पनि राख्नुहुन्छ, त्यसमा म एकदमै आभारी छु। आइ एम भेरी ह्याप्पी, आइ एम मोर देन ह्याप्पी। म एउटा जेनेरेसनलाई रिप्रेजेन्ट गर्छु, एउटा युथलाई रिप्रेजेन्ट गर्छु, एउटा नयाँ पुस्तालाई रिप्रेजेन्ट गरेर हामीहरू आइरहेको छौँ र त्यो पुस्ताको इज्जत धान्ने कर्तव्य मेरो हो। र म त्यो पुस्ताको इज्जत फाल्न नदिनको लागि म हर कदम प्रयास गर्छु। तपाईँहरूको नि इज्जत नफाल्नको लागि विदेशमा गएर म तपाईँहरूको इज्जत पनि धान्नलाई म हर कदम प्रयास गर्छु। चाहे तपाईँ काङ्ग्रेस होस्, चाहे तपाईँ एमाले होस्, तपाईँ माओवादी होस्, हामीलाई त्यस्तो सरकार छन्। तपाईँ एउटा नेपाली हो मेरो लागि, तपाईँ मेरो दाजु हो, मेरो भाइ हो। सारा संसारमा सारा ठाउँमा मैले भनिसकेको छु यो कुरा। त्यही भएर कतिपय प्रश्नहरू गर्दाखेरि हेलिकप्टरको विषय उठाउनु भयो। समय मलाई अलिकति समय दिनु होला है। धेरै कुरा मलाई भन्नु मन लागिरहेछ आज। यो हेलीको विषयमा अब धेरैजना मानिसहरूले उठाउनु भयो। हेली, हाम्रो त्यो हेली पानीमा खोलामा गाडी छिरो, हेली किन गएन? We need to work smart. हामी यो जेनेरेसनको मान्छे, हामीसँग ड्रोन छ र हेली तपाईँ आफै म तपाईँलाई प्र्याक्टिकली आज म भन्छु, त्यो ठाउँमा हेली त्यत्रो माथि उड्दाखेरि मुनिको बगिरहेको देखिन्छ होला। हेली जाँदाखेरि गाडी मुनि छिरिसक्यो, खोलामा गइसकेको। म फर्स्टमा अपडेट डिजास्टरको बारेमा म 10 years एक्सपिरियन्स छ, मैले बुझ्छु के भयो भने तुरन्त आत्तेर फोन गर्छु म। त्यतिखेर बुझ्दै गर्दाखेरि पानीभित्र छिरिसकेको अवस्था।